बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देह नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार प्रदेश नम्बर 5 को प्रदेश सभामा दुई संवैधानिक निकायसँग सम्बन्धित विधेयकमाथि सैद्धान्तिक छलफल सुरु विधेयक अस्पष्ट भएको सांसद रमा अर्यालको आरोप एकीकृत सम्पत्ति कर लागू गर्ने सम्बन्धमा स्थानीय सरकारहरू अन्योलमा प्रदेशका मुख्यमन्त्री पोखरेललाई भेटेर सहजीकरण गरिदिन माग र रूपन्देहीको कञ्चन गाउँपालिकाको न्यायिक समितिमा 51 वटा उजुरी दर्ता साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नया घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाएर सबै जना दङ्ग मचाई उसँग सबै जना दङ्ग मचाई उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपीबीसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205115 98670115192 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उही छ संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 98475 91 222 98074 26305 अब समाचार विस्तारमा
प्रदेश नम्बर 5 को प्रदेश सभामा आज दुई संवैधानिक निकायसँग सम्बन्धित विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले मुख्य न्यायाधिवक्ताको काम कर्तव्य अधिकार तथा सेवा र अन्य शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 र प्रदेश नम्बर 5 प्रदेश लोक सेवा आयोगको काम कर्तव्य र अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। केवल सभा मात्रै एउटा मूल स्वरूप बन्न आउँदाखेरि हाम्रो अलिकति कठिन भएको छ सम्भवतः यसलाई हामीले महत्त्वका साथमै लिनेछौँ भन्ने लाग्छ। यही वर्षसँग यो प्रसङ्ग त योसँग जोडिएको छैन, हिजो पनि माननीय सदस्यहरूले उठाउनु भएको छ र अहिले पनि सरकारको ध्यान सिरियसली मात्रै अझ अलिक अगाडि गएर पनि दुई तिनवटा इलाकाले बुझ्न नमानेको भन्ने प्रसङ्ग आउँदा बित्तिकै छलफलमा भाग लिँदै प्रदेश सभा सदस्य रमा अर्यालले विधेयक अस्पष्ट भएको आरोप लगाउँदै पारिश्रमिक तोकेपछि विशेष भत्ता आवश्यक नहुने बताउनु भयो। त्यो बजेटमै व्यवस्था गरेर ल्याइनुपर्ने हो र यसको गठन भइसकेपछि मात्र अहिले विधेयक ल्याइएको छ र कानुन स्पष्ट बनाएर गठन गरिनुपर्ने हो र किन ढिलो गरियो म यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र कार्य व्यवस्था परामर्श समितिमा एउटा छलफल हुन्छ र सदनमा आउँदाखेरि अर्को हुन्छ, यसलाई सुधार गरियोस्। हिजोका दिनमा त्यो भएको थिएन, आज किन यसरी सदन र सरकार निरङ्कुश बन्दै गएको छ त्यसकोमा म त्यहाँ ध्यान आकर्षण गराउन चाहन्छु र हामी कार्य व्यवस्थामा दिएको छ त्यो म ध्यान आकर्षण गराउन चाहन्छु। सदस्य तुलसीराम घरती मगरले संघीय सरकारले नै पठाएका कर्मचारीको भरमा प्रदेश सरकार सञ्चालन भएकोमा अब त्यो अवस्था अन्त्य हुने धारणा व्यक्त गर्नुभयो। प्रदेश सभा सदस्य चेत नारायण आचार्यले सरकारको कानूनी जटिलता हटाउन विधेयक प्रभावकारी हुने उल्लेख गर्नुभयो। प्रदेश सभा सदस्य तारा जीसीले प्रदेश नम्बर 5 मानव तस्करी मौलाएकाले नियन्त्रण गर्न आग्रह गर्नुभयो। विधेयकमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री केसीले मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र अधिकार तथा सेवा र अन्य शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 सरकारवादी फौजदारी मुद्दामा सरकारका तर्फबाट बहस पैरवी गर्न सहज न्यायाधिवक्तालाई हुने बताउँदै यसबाट महिलामाथि हुने हिंसाका घटना पनि कम हुने जानकारी दिनुभयो। उहाँले प्रदेश नम्बर 5 प्रदेश लोक सेवा आयोगको काम कर्तव्य र अधिकारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 संघीय सरकारको सह अस्तित्वसँग गाँसिएको र यसबाट संघीय प्रशासनिक संयन्त्र निर्माणमा सहयोग पुग्ने बताउनुभयो। अर्को बैठक बुधबार 2 बस्नेछ। रूपन्देहीका सबै स्थानीय तहका प्रमुखहरूले साउन 1 संघीय सरकारले लागू गर्ने भनेको एकीकृत सम्पत्ति करका सम्बन्धमा अन्यलता उत्पन्न भएको बताएका छन्। संघीय सरकारले यसअघि साउन 1 सबै स्थानीय तहमा एकीकृत सम्पत्ति कर लागू गर्ने ऐनमै व्यवस्था गरेकोमा अहिले एकाएक ऐन परिवर्तन गरेपछि अन्यलता उत्पन्न भएको उनीहरूको भनाइ छ। संघीय सरकारले भने अनुसार स्थानीय तहहरूले छुट्टै समिति बनाएर एकीकृत सम्पत्ति कर लगाउन सम्पूर्ण कानुनी प्रक्रिया समेत पूरा गरेर बजेट समेत निर्माण गरेको अवस्था बजेट कार्यान्वयनमै समस्या आउने गरी संघीय सरकारले ऐन परिवर्तन गर्दा समस्या उत्पन्न भएको भन्दै प्रदेश नम्बर 5 मुख्यमन्त्री शङ्कर पोखरेललाई भेटेर सहजीकरण गरिदिन माग गरेका छन्। सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले आर्थिक ऐनमा हालै भएको संशोधनका कारण स्थानीय तहहरूले बजेटको लक्ष्य प्राप्ति र कार्यान्वयनमै असर पर्ने बताउनुभयो। स्थानीय तहहरूले
व्यक्तिको सम्पूर्ण जग्गा र घरको एकमुष्ट मूल्याङ्कन गरी करको दर निर्धारण गरी बजेट बनाएका थिए। सँगसँगै रूपन्देहीका स्थानीय तहहरूले स्थानीय सरकार सञ्चालन ऐनको दफा 64 हटाएर प्राकृतिक स्रोत र नदीजन्य पदार्थमाथि स्थानीय तहहरूको अधिकार कटौती गर्न खोजिएको गुनासो समेत मुख्यमन्त्री समक्ष गरेका छन्। उनीहरूले दफा 64 हटाउनुको अर्थ नदीजन्य स्रोतको अधिकारबाट स्थानीय सरकारलाई अलग्याएर जिल्ला समन्वय समिति मार्फत ठेक्का लगाउने अधिकार दिएर ब्रह्म लुट मचाउने दाउ लुकेको आरोप लगाए। केही समय अघि राष्ट्रिय गौरवका आयोजनालाई कच्चा पदार्थ उपलब्ध गराउने नाममा रूपन्देहीमा जिल्ला समन्वय समिति मार्फत नदीजन्य पदार्थको मनपरी उत्खनन गरी केही अंश मात्र आयोजनामा प्रयोग गरी ठूलो मात्रामा अन्यत्र बिक्री गरी अरबौं रुपियाँ भ्रष्टाचार भएको आरोप समेत लगाए। तिलोत्तमा नगरपालिकाले राष्ट्रिय गौरवका आयोजनालाई दिने भनेर उठाएको नदीजन्य पदार्थ अन्यत्र बेचेको पाइएपछि 3,00,000 रुपियाँ जरिवाना बापत उठाएको मेयर घिमिरेले बताउनुभयो। स्थानीय तह प्रमुखहरूले नदीजन्य पदार्थको ठेक्का लगाउने अधिकार जिल्ला समन्वय समितिलाई दिने काम भयो भने त्यहाँभन्दा ठूलो भ्रष्टाचार र अनियमितता अन्यत्र नहुने दावी समेत मुख्यमन्त्री समक्ष गरे। प्रदेश सरकारको आर्थिक ऐनमा नदीजन्य पदार्थको मूल्य निर्धारणको अधिकार प्रदेशलाई र व्यवस्थापनको अधिकार स्थानीय सरकारलाई हुने व्यवस्था गरेको छ। देवदह नगरपालिकाका मेयर हिरा बहादुर खत्रीले राष्ट्रिय गौरव वा प्रादेशिक गौरवका आयोजनालाई नदीजन्य पदार्थ उपलब्ध गराउँदा नदीबाटै परिमाण तोकेर निकासी गर्ने व्यवस्था नगर्दासम्म यसमा अनियमितता रहिरहने बताउनुभयो। सिद्धार्थनगर नगरपालिकाका मेयर अधिकारी लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरी र गाउँपालिका अध्यक्षहरूले जिल्ला समन्वय समितिले स्थानीय तहको अधिकार क्षेत्रमा अनावश्यक हस्तक्षेप गरेको गुनासो मुख्यमन्त्रीलाई सुनाएका थिए। अवसरमा मुख्यमन्त्री शङ्कर पोखरेलले संघीय सरकारले आर्थिक ऐन बनाउँदा त्रुटि भएको स्वीकार गर्दै स्थानीय तहका जनप्रतिनिधिका गुनासा जायज भएको बताउनुभयो। उहाँले समस्या समाधानका लागि संघीय सरकारसँग आफूले समन्वय गर्ने बताउनुभयो। सम्पत्ति कर कार्यान्वयनका सन्दर्भमा तत्कालै प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको समिति मार्फत पुरानै व्यवस्था अनुसार काम चलाउन मुख्यमन्त्रीले निर्देशन दिनुभयो। दीर्घकालीन समाधानका लागि प्रदेश सरकारले अध्यादेश ल्याउने मुख्यमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले प्रदेश सरकारले साझेदारी मोडलमा काम गर्न खोजिरहेको बताउनु भएको छ। उहाँले समृद्धिको यात्रालाई सफल बनाउन सरकारले साझेदारी अवधारणामा धेरै काम गर्न खोजेको बताउनुभयो। जनउत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेड तिलोत्तमा 15 कोटी हवाले आयोजना गरेको विविध सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै मन्त्री पौडेलले सरकारले ल्याउने सहकारी ऐन जनपक्षीय र सहकारी मैत्री हुने बताउनुभयो। जोस कोस र होस यो 3 चिजलाई हामीले मिलाएर हामी अगाडि जान सकिन्छ मलाई विश्वास छ। र अहिले प्रदेश सरकारको जुन मैले सम्हालिरहेको जिम्मेवारी छ जोस र सहकारीको विवेकपूर्ण निर्णय सहकारीको होस जुन छ जोस कोस र होस यो 3 चिजलाई हामीले मिलाएर हामी अगाडि जान सकिन्छ मलाई विश्वास छ। र अहिले प्रदेश सरकारको जुन मैले सम्हालिरहेको जिम्मेवारी छ जोस र सहकारीको विवेकपूर्ण निर्णय सहकारीको होस जुन छ जोस कोस र
सहकारीको हाम्रो सामाजिक क्रियाकलाप अन्तर्गत आयोजना गरिएको उक्त कार्यक्रममा उहाँले सहकारी संस्थाले बनाउने योजनामा प्रदेश सरकारले साझेदारी गर्ने जानकारी दिनुभयो। सहकारीमा भएका राम्रा कामलाई नदेख्ने तर केही सानो कमी कमजोरीलाई ठूलो देख्ने परिपाटी रहेको बेला जनउत्थान सहकारीले राम्रो काम गरेर असल सहकारीको उदाहरण बन्न सफल भएको भन्दै प्रशंसा गर्नुभयो। रूपन्देहीमा माछा पालक व्यवसायीको उपस्थिति राम्रो रहेकाले प्रदेश सरकारले उनीहरूलाई प्रबन्ध गर्ने उहाँले बताउनुभयो। मन्त्री पौडेलले कृषिलाई पशुपालनसँग जोडेर लैजानुपर्ने आवश्यकता रहेकोमा जोड दिनुभयो। सरकारले अर्ग्यानिक कृषिलाई प्रवर्धन गर्छ। अर्ग्यानिक मल खरिद गर्दा 1 किलोमा 15 रुपियाँ अनुदान सरकारले दिन्छ, मन्त्री पौडेलले भन्नुभयो। त्यस्तै जनउत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष ज्ञानु पौडेलले सहकारी बचत संकलन र ऋण लगानी बाहेक सामाजिक उत्तरदायित्वका कार्यहरूलाई पनि प्राथमिकता दिएको बताउनुभयो। उहाँले बढी कर तिर्ने वित्तीय संस्थाहरूलाई पनि सरकारले प्रोत्साहन गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा भानु मावि सिद्धार्थनगरका प्राध्यापक मोती सुवेदी, पशुपति माविका प्रधानाध्यापक वेद नारायण भट्टराई, मधौलिया हेल्थ पोस्टका प्रमुख केशव भट्टराई, जनउत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सल्लाहकार श्यामलाल खरेल लगायतले बोल्दै सहकारीले सामाजिक उत्तरदायित्वका कार्यहरूलाई निरन्तरता दिइरहने बताउनुभयो। बृहत शान्ति सम्झौता भएको 1 दशक बितिसक्दा समेत सशस्त्र द्वन्द्वका बेला बेपत्ता पारिएका व्यक्तिका परिवारले अझै न्याय पाएनन्। बेपत्ता आयोगले अहिलेसम्म सत्य तथा सार्वजनिक गर्न नसक्दा कपिल वस्तुका पीडित परिवारले आशयासमा बाँच्नु परेको छ। कपिल वस्तु गजहेडाका पति राम कुमालका माइला छोरा कृष्ण कुमाल बेपत्ता भएको 17 वर्ष भइसक्यो। मजदुरी गर्न गएका बेला तत्कालीन शाही सेनाले पावरा सिमली पानीबाट माओवादीको आरोपमा नियन्त्रणमा लिई उनलाई बेपत्ता पारेको आमा इन्दिरा कुमालको दुखेसो छ। बेपत्ता आफन्तको अवस्था अहिलेसम्म खुल्न नसक्दा कुमाल दम्पति जस्ता कपिल वस्तुका 22 परिवारलाई पीडामाथि पीडा छ। 4 वर्ष अगाडि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनेपछि पीडितहरूमा न्याय पाउने आशा जागेको थियो, तर ढिलो गरी काम भएकाले पीडितहरूलाई राहत तथा क्षतिपूर्ति दिन समस्या भएको बेपत्ता छानबिन आयोगका सदस्य बिजुल बिक दुलालले बताउनुभयो। कपिल वस्तुमा सशस्त्र द्वन्द्वका क्रममा राज्यबाट 19 र विद्रोहीबाट 3 जना बेपत्ता पारिएको बेपत्ता आयोगको तथ्याङ्कमा छ। बुद्ध समाचारमा अब पालो छोटो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हार्ट जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्ने दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद प्रहाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4-37-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-43-11-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु, उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प।
जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628 मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICA को अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटी द्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT मा SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रुपन्देही फोन 071-450-08 मोबाइल 98-570-70-754 केबिरको विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार प्रदेश नम्बर 5 को प्रदेश सभामा दुई संवैधानिक निकायसँग सम्बन्धित विधेयकमाथि सैद्धान्तिक छलफल सुरु विधेयक अस्पष्ट भएको सांसद रमा अर्यालको आरोप एकीकृत सम्पत्ति कर लागू गर्ने सम्बन्धमा स्थानीय सरकारहरू अन्यलमा प्रदेशका मुख्यमन्त्री पोखरेललाई भेटेर सहजीकरण गरिदिन माग र रुपन्देहीको कञ्चन गाउँपालिकाको न्यायिक समितिमा 51 वटा उजुरी दर्ता अब बाँकी समाचार साइकल यात्री ओम प्रकाश बानिया दाङ आइपुग्नु भएको छ नेपालका 77 जिल्ला मध्ये हालसम्म 40 जिल्ला साइकलबाट यात्रा गरिसकेको बताउने 27 वर्षीय बानियाले झण्डै 2 महिना अगाडि गृह जिल्ला सुनसरीबाट यात्रा थालेको बताउनुभयो प्रदेश नम्बर 1 अन्तर्गतको सुनसरी जिल्ला निवासी बानियाले हालसम्म प्रदेश नम्बर 1 र 2 को सबै जिल्ला साइकलबाटै पार गरेको बताउनुभएका बानियाले प्रदेश नम्बर 3 को 3 वटा जिल्ला प्रदेश नम्बर 4 को सबै जिल्ला र हाल 5 नम्बर प्रदेशको भ्रमणमा रहेको बताउनुभयो आगामी असोजसम्म नेपालको भ्रमण गरिसक्ने संकल्प बोकेका बानियाले दशैंपछि भने विश्व साइकल यात्रामा निस्कने बताउनु भएको छ धेरै छ चुनौतीहरू एकदमै चुनौती छ मैले पानी परेको हिसाबले चाहिँ 4-5 दिन यो यात्रालाई चाहिँ एकछिन यो थाती पनि राखेको छु जस्तो पहाडी यात्रा पहाडतिर जाँदाखेरि पानी परेको बेला चाहिँ पहिरो खस्नेहरू डर हुने हुनाले चाहिँ मैले 4-5 दिन खोटाङमा हुँदाखेरि मैले 4-5 दिनको यात्रालाई यो राखेको थिएँ यस्ता धेरै चुनौतीहरू पूर्ण छन् तराईमा एकदम डुबान छ मैले त्यस्ता 12-14 ठाउँ चाहिँ साइकलहरूलाई बोकेर चाहिँ अगाडि बढाएका दिनहरू पनि छन् तर आजसम्म पाइडल मार्न छोडेको छैन यात्राको क्रममा बरसातले गर्दा तराईमा डुबान र पहाडमा पहिरो झर्ने हुँदा कतिपय ठाउँमा साइकल बोकेरै भए पनि यात्रा गरिरहेको बताउनुभएका बानियाले बरसातको समयमा समेत आफ्नो यात्रा नरोकिने अठोट व्यक्त गर्नुभएको छ विगत 3 वर्ष आफूले कतारमा रोजगारीको लागि पुगेर काम गरेको बताउनुभएका बानियाले पैसा मात्रै सबै कुरा नहुने हुँदा आफ्नो पहिचान स्थापित गर्नको लागि नेपालको यात्रामा निस्किएको बताउनुभयो कतिपय जिल्लामा लागू औषधका अमली युवाहरूले लखेट्ने तथा चाहने गर्दा दुःख लागे पनि धेरै ठाउँमा आफूलाई मानिसहरूले खाना र पानीको निशुल्क व्यवस्था गर्दै आएको देख्दा खुसी लाग्ने गरेको बानियाले बताउनुभयो
बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले लागू औषध नियन्त्रणका लागि के गर्नुपर्ला भनेर सरकारवाला निकायहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। सबै समाजमा हाम्रा बचाउनु भनेर सोल्टोमा सबैले जहाँ बगर बच्चा बिग्रिरहे पनि अनि हाम्रा बचाउनु भनेर हामीलाई खबर या प्रशासनलाई खबर गर्ने काम गरियो भने सबभन्दा सजिलो उपाय त्यही हुन्छ। जनचेतना हुनुपर्छ। टोल टोल बस्ती बस्ती जनचेतना र सञ्चार माध्यमबाट सूचना प्रवाह गरी जनचेतनामूलक कार्यक्रम राख्नुपर्छ र टोल टोल बस्ती बस्ती सबै राजनीतिक दल युवा क्लब बाल क्लबले विशेष गरेर सचेत नागरिकहरूले पत्रकारहरू साथीहरू सबैले यसलाई सचेत गरोस्। सञ्चारबाट गएर टोल टोल बस्ती सचेतना कार्यक्रम राखियो भने अवश्य पनि रोक्न सकिन्छ। कुन ठाउँमा चाहिँ लागू पदार्थ गरिरहेका छन् भन्ने मान्छेहरूलाई चाहिँ पत्ता लगाएर यसमा चाहिँ सम्पूर्ण पुलिसदेखि लिएर विभिन्न निकायका प्रतिनिधिहरूदेखि लिएर सम्पूर्णले एक हातेमालो गरेर अगाडि बढ्ने भने पक्कै पनि लागू पदार्थ दुर्घटनाको अन्त्य गर्न सकिन्छ। यो विद्यालयहरूको भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ, किनकि यो विशेष गरी टिन एजसम्मका बच्चाहरू यसमा फसेको देखिन्छ। यो कक्षा सात क्लासदेखि सात आठ नौ दस एघार बाह्रसम्मकोमा बढी देखिएको हुन्छ। यसमा सम्पूर्ण यो स्थानीय निकाय राज्यले विद्यालयहरूमा चाहिँ यसको लागि छुट्टै बजेटिङ गरेर प्रशासन लगायत सबैको सहयोगबाट यसलाई कन्ट्रोल गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। एउटा अभिभावक एउटा फ्यामिलीलाई राखेर बच्चालाई राखेर बाबु तिमी कहाँ गएको, यो बजारमा जस्तो धुलो देखियो के खाएको, राति अबेर आउँ तिम्रो सेन्ट आयो किन आयो, सेन्ट कहाँ गएर आयो, यति बेला को कोसँग गएको, स्कुलमा गएनौ अरे, यो भनेको फर्स्ट दुर्व्यसनी रोकथामको पहिलो उपाय हो। र आफ्नो बच्चालाई प्रत्येक बाबुआमाले घरमा आफ्नो बिस्तारामा उसको झोलामा प्रत्येक ठाउँ ठाउँमा चेक गरेर दुर्व्यसनी रोक्नको लागि फर्स्ट स्टेज भनेको यहाँबाट सुरु हुन्छ र यो स्टेजबाट हामी पार गरियो भने सेकेन्ड स्टेजमा त्यो बच्चा पुग्यो भने दुर्व्यसनी रोक्न धेरै कठिन हुन्छ। यसकारण फर्स्ट स्टेजमै बाबुआमाले दुर्व्यसनी रोकथाम गर्नको लागि आफ्नो घरबाट नै आफ्नो बच्चालाई निगरानी गर्नु पर्नु कर्तव्य हुन्छ। जनबोलीपछि अब बाँकी समाचार। रोजगारीको लागि कतार गएका युवाहरूको संगठन अर्घाखाँची सेवा समाज कतारले आज सिद्धेश्वर शिवालय तथा आनन्द वृद्धाश्रमलाई एम्बुलेन्स हस्तान्तरण गरेको छ। अर्घाखाँचीबाट रोजगारीको लागि कतार गएका युवाहरूको पूर्ण आर्थिक लगानीमा एम्बुलेन्स खरिद गरी एक समारोहका बीच सिद्धेश्वर शिवालय तथा आनन्द वृद्धाश्रमलाई एम्बुलेन्स हस्तान्तरण गरिएको हो। प्रवासमा अर्घाखाँचीवासीहरू एक हौ नेपाली समाजका लागि सहयोग गरौँ भन्ने नाराका साथ बिरामीको सेवाको लागि एम्बुलेन्स किनी हस्तान्तरण गरिएको अर्घाखाँची सेवा समाज कतारका पूर्व कोषाध्यक्ष राजकुमार श्रेष्ठले बताउनु भयो। झन्डै 12 लाखमा एम्बुलेन्स खरिद गरी हस्तान्तरण गरिएको हो। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर जगन्नाथ तिवारीले आश्रमका अध्यक्ष दुर्गा प्रसाद श्रेष्ठलाई शान्ति बगैँचाको योग हलमा हस्तान्तरण गर्नुभएको थियो। हस्तान्तरण कार्यक्रममा सन्धि खर्क नगरपालिकाका वडा अध्यक्षहरू युवराज बन्जाडे, मोतीजङ रायमाझी, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष नेत्रप्रसाद भूषाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम राजकुमार श्रेष्ठको अध्यक्षता र सहयोगी बिसीको सञ्चालनमा सम्पन्न भएको हो। सुदोदन गाउँपालिकामा वार्ड नम्बर 2, 4, र 5 वडालाई जोड्ने सडक निर्माण सम्पन्न भएसँगै स्थानीय उत्साहित छन्। 4.5 किलोमिटर रहेको सडकको निर्माणले गाउँपालिकाको सिङ्गापुर, बहुबारी, बनगाई, केवलपुरको ज्योतिषी चोकसम्मको क्षेत्रलाई समेटेको छ। जिल्ला विकास समिति, निर्वाचन क्षेत्र पूर्वाधार र गाउँपालिकाको संयुक्त गरेर झन्डै 47 लाखको लागतमा सडकको निर्माण तथा स्तरोन्नति गरिएको उपभोक्ता समितिका अध्यक्ष नेत्र नारायण चौधरीले बताउनु भयो। आयोजनालाई पारदर्शी गर्न मंगलबार सार्वजनिक सुनवाई समेत गरिएको थियो। सो कार्यक्रममा बोल्ने वक्ताहरूले विकास निर्माणको कार्य गर्दा गुणस्तरमा ध्यान दिनुपर्ने बताए। बुद्ध समाचारमा अब पालो विश्राम। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फैशनमा।
जेन्स कोट पैंट को कपड़ा जेन्स को रेडीमेड कोट पैंट शेरवानी र रेडीमेड शर्ट हरुको स्पेशलिस्ट पसल सिल्क साड़ी बनारसी साड़ी कढ़ाई साड़ी बुटिक साड़ी र कुर्ता सुलवार हरुको लागि एक चोटी अवश्य पाल्नु होस् नेपाल फैशन बुढ़ो बाजे को पसल सिमनानी मार्केट न्यू कपड़ा मार्केट सुनौली मोबाइल 9860-5102-29 र 9860-3017 Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumini Anchalkai Ekmatra Branded Store, Darcy's International Store, Rasmarg Chauraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली भुटोल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि दात मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू दाँत परीक्षण दाँत सफा गर्ने र टल्काउने दाँत भर्ने मुखको साधारण शल्यक्रिया दाँत निकाल्ने कृत्रिम दाँत राख्ने दाँतमा खोल राख्ने बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने बच्चाको दाँतको विशेष उपचार दुखेको दाँतको जरादेखि उपचार मुख सम्बन्धी धेरै पुरानो समस्याहरू मुख गनाउने घाउ खटिराहरू आउने सेता दागहरू आउने आदि समस्याको उपचार दाँतको एक्सरे भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटुवल 8 होटल सिन्दुरको अगाडि फोन 071-549-752 अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-75-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली जुडी जाऊ तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत ताकि कसरी तपाईँलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकाको न्यायिक समितिमा 51 उजुरी दर्ता भएको छ गाउँपालिकाका उपाध्यक्ष गोमा तरामुको संयोजकत्वमा करिब 1 वर्ष अघि गठन भएको न्यायिक समितिमा अहिलेसम्म 51 उजुरी दर्तामा आएको हो जसले जसमध्ये अहिलेसम्म 17 उजुरीलाई मेलमिलाप केन्द्रबाट छलफल गरी टुङ्गो लगाइएको तरामुले जानकारी दिनुभयो 4 मुद्दा छलफलको क्रममा रहेको र 4 मुद्दा न्यायिक समितिको दायराभन्दा बाहिर आएकोले फिर्ता गरिएको उहाँले जानकारी दिनुभयो समितिको अहिलेसम्म इजलास बस्न भनिसकेको छैन उपाध्यक्षको कक्षमा नै छलफल गरी मिलापत्र गराउने गरेको तरामुले जानकारी दिनुभयो हाम्रो अधिकार क्षेत्रभित्र नपर्ने 4 मुद्दाहरू छ त्यो चाहिँ हामीले हेरेको छैन र हामीले गर्दा पनि गर्न मिल्दैन भन्दा पनि उहाँले जबरजस्ती त्यो चाहिँ छोडेर जानुभएको अवस्था छ र त्यो हामी त्यतिकै राखिराखेका छौँ यो चाहिँ यहाँ हुन सक्दैन तपाईँले निकायमा जानुपर्छ भन्ने कुरा सुझाव सल्लाह दिएर उहाँले पठाएका छौँ
जस्तो अरू मुद्दाहरूमा चाहिँ कति 20-17 मुद्दा हाम्रो मेलमिलाप केन्द्र रुद्रपुरमा छ। त्यही मेलमिलाप केन्द्रले निर्वाचन गरेको छ र अझै 4 मुद्दा चाहिँ उहाँहरूले छलफल गराउने बाँकी छ। अरू चाहिँ यहाँ पनि 4 मुद्दा जति अझै छलफल गराउनु पर्ने भएको छ र कुनै आर्थिक वर्ष 74-75 जग्गामा साँध विवाद घरेलु हिंसाका घटनाहरू न्यायिक समितिमा दर्ता हुन आएको संयोजक तरामुले बताउनु भयो। न्यायिक समितिलाई छुट्टै कर्मचारी व्यवस्था नहुँदा र भवनको अभावले गर्दा काम गर्न समस्या रहेको उहाँले बताउनु भयो। असार सकिन लाग्दा रूपन्देहीका स्थानीय तहहरूलाई बजेट सकाउन समेत धौधौ परेको छ। अन्य दिनहरूमा कार्यालयमा नभेटिने कर्मचारी र जनप्रतिनिधि अहिले बिहानको 8 बजेदेखि रातिको 8 बजेसम्म तथा शनिबार पनि नभनी बजेट सकाउन लागि परेका छन्। भैरहवाबाट राधे श्याम पिकको एक रिपोर्ट। असार सकिन लाग्दा रूपन्देहीका स्थानीय तहहरूलाई बजेट सकाउने समेत धौधौ परेको छ। अन्य दिनहरूमा कार्यालयमा नभेटिने कर्मचारी र जनप्रतिनिधि अहिले बिहानको 8 बजेदेखि रातिको 8 बजेसम्म तथा शनिबार पनि नभनी बजेट सकाउन लागि परेका छन्। जिल्लाका अधिकांश स्थानीय तहहरूले फागुनपछि मात्र उपभोक्ता समितिहरूलाई तालिम दिई काम गर्ने स्वीकृति दिएको कारणले यस वर्ष विकास योजनाहरू असारसम्म धकलिएको उनीहरूको प्रस्तुति छ। बजेट सकाउने चटारोमा कतै आवश्यकता नै नभएको स्थानमा पक्की बाटो बनिरहेका छन् भने कतै अति आवश्यक स्थानमा समेत जनप्रतिनिधिहरूको आँखा पुग्न सकेको छैन। रूपन्देहीको दक्षिण क्षेत्र मर्सुवार जिल्लाको कडाली भनी पहिचान बनाएको छ। मर्सुवारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण पौडेलका अनुसार गाउँपालिकाका कर्मचारी एवं पदाधिकारीहरूको संयुक्त प्रयासको कारणले विकासको तीव्रता लिए पनि अझै पनि अपेक्षित विकास हुन नसकेको बताउनुहुन्छ। पालिकाका सबै बाटोहरूलाई हिलोमुक्त बाटो बनाउने योजना रहेकोमा त्यसमा गाउँपालिका सफल भएको दावी छ। भारतीय सीमासित सटेर रहेको यस गाउँपालिकामा असार मसान्तसम्म 95% काम सकाउने लक्ष्य रहेको यादवले बताउनुहुन्छ। समको बजेट सकाएको छ। अधिकांश योजनाहरू सम्पन्न भइसके पनि उनीहरूको भुक्तानी प्रक्रिया चलिरहेको कारणले यो प्रतिशत बढ्न सक्ने कर्मचारीहरूको दावी रहेको छ। रूपन्देहीमा एउटा उपमहानगरपालिका, 5 नगरपालिका र 10 गाउँपालिका गरी 16 स्थानीय तहहरू रहेका छन्। बुद्ध टेलिभिजनको लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट। रिपोर्टपछि अब बाँकी समाचार। विपदका बेला उद्धार कार्यलाई सहज बनाउन प्रदेश नम्बर 5 आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकास्थित सशस्त्र प्रहरी बललाई सहयोग स्वरूप 2 डुङ्गा उपलब्ध गराएको छ। प्रदेश नम्बर 5 बाढीबाट सबैभन्दा बढी सुस्ताका बासिन्दा जोखिममा परेको खबर आएपछि सुरक्षाकर्मीलाई उद्धारमा सहयोग पुगोस् भन्ने उद्देश्यले आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद खिसीले सुस्ता गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डे र सशस्त्र प्रहरी बल बीओपी सुस्ताका प्रमुख छविलाल कुँवरलाई संयुक्त रूपमा सो डुङ्गा हस्तान्तरण गर्नुभएको थियो। उहाँले पछि थप डुङ्गामा पनि उपलब्ध गराउने जानकारी दिँदै सुस्ता क्षेत्रका बासिन्दाको सुरक्षा प्रदेश सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। मुलुकभर मौसम बदली भई हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना देखिएको छ। असार 26 गते दिउँसोदेखि देशभरि नै बदली रहे पश्चिमका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोही दिन साँझ केही स्थानमा भारी वर्षाको सम्भावना छ। त्यस्तै असार 27 र 28 गते पनि मुलुकभर मौसम बदली रहे हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। मनसुनी वर्षा अझै मुलुकभर प्रभावकारी हुन नसकेको र यस वर्षाले तत्काल ठूला नदीमा बाढीको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाको सहयोग तथा रगतका लागि हामी गैर सरकारी संस्थाको आयोजनामा 3
नगर स्तरीय पोषण तालिम समापन भएको छ। समापन समारोहमा लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख जानकी देवी श्रीवास्तवले ग्रामीण जनचेतना, स्वास्थ्य, शिक्षा तथा आर्थिक विपन्नताका कारण बालबालिका तथा ग्रामीण मधेसी महिलाहरू कुपोषणमा जीवन व्यतीत गरिरहेको बताउनु भएको हो। उहाँले पुरुष प्रधान समाजमा राज्यद्वारा पछाडि पारिएका लुम्बिनी क्षेत्रका मधेसी मुस्लिम महिलाहरूलाई स्वास्थ्य परीक्षण पश्चात पोषणयुक्त खानेकुराको व्यवस्था, गरिबी परिचय पत्र, स्वास्थ्य तथा बालिका बिमा समेत लागू गरिनुपर्ने सुझाव दिनुभएको छ। कार्यक्रममा रगतका लागि हामी गैर सरकारी संस्थाका अध्यक्ष अनिल अहमद खानले लुम्बिनी सांस्कृतिक नगरपालिकामा सक्षम नेतृत्वको अभाव, महिला तथा बालबालिकाप्रति अस्पष्ट नीति तथा कार्यक्रम नहुँदा कुपोषित जीवन बिताउन बाध्य रहेको बताउनुभयो। सो अवसरमा स्थानीय महिला नेत्री विजय कुमारी चौधरी, अञ्जना चौहान, प्रशिक्षक अहेब दीपक गेवाली तथा पत्रकार वीरेन्द्र मिश्रा लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। प्रदेश नम्बर 5 प्रदेशसभामा दुई संवैधानिक निकायसँग सम्बन्धित विधेयकमाथि सैद्धान्तिक छलफल सुरु, विधेयक अस्पष्ट भएको सांसद रमा अर्यालको आरोप। एकीकृत सम्पत्ति कर लागू गर्ने सम्बन्धमा स्थानीय सरकारहरू अन्यलमा, प्रदेशका मुख्यमन्त्री पोखरेललाई भेटेर सहजीकरण गरिदिन माग। र रूपन्देहीको कञ्चन गाउँपालिकाको न्यायिक समितिमा 51 उजुरी दर्ता। हवस् त, बुद्ध समाचार सकियो। युनिटका हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल, विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं, पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही।